त्यो बाटो देखिरहेछ हैन यहाँबाट सर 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 थाहा छैन कहाँसम्म देखिन्छ तर जानु पर्ने चाहिँ उतै छ डाडै छ हैन सो व्हाट्सअप एन्ड नमस्ते स्पेशल सन्दीप राज फ्रम एकछिन होला न इन्ट्रोडक्सन गर्दै छु क्या सो व्हाट्सअप एन्ड नमस्ते वेलकम ब्याक टु द अनदर एपिसोड अफ सन्दीप डायरीज अहिले चाहिँ हत्रा ठाउँमा आएर मैले इन्ट्रो गरिरहेको छु हैन म चाहिँ पुरा हैन मेरो वरिपरि देखिरहेको चाहिँ बब्बाल हैन पहाड जंगल सब छ क्या र अब हामी जाने चाहिँ हाम्रो डेस्टिनेसन यो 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 जुन देखिरहेको यो बाटो छ रुट चाहिँ होइन अब कहाँसम्म देख्छ है एन्टी लाइट पुगिरहेको तर यस्तो है समथिङ वान एन्ड हाफ आवर जति हामी यहाँबाट यात्रा गर्छौँ र हाम्रो ट्राभल चाहिँ अहिले हामी यहाँनिर आएर ओर्ल्यौँ खुम्बास भन्ने ठाउँमा र एक्ज्याक्ट अहिले हामी रोल्पामा छौँ र यहाँसम्म आउँदा चाहिँ गाडीमा 2 एन्ड हाफ आवर्स यहीँ नै लाग्यो र अहिले कति टाइम भयो भने 3:30 भयो है र मसँग छन् मेरा भाइहरू है पुरा झोले झोले पारामा सबैजना मामाघर जानेको खुसी है त्यही बेला अब भिडियो पनि बनाइदिउँ भनेर र बहिनीहरू आउँदैछ पछाडि पहिला चाहिँ यस्तो बाटो थिएन है यो ठाउँमा अहिले चाहिँ जस ठुलो बाटो खनेछ पहिला चाहिँ एकदम है हातले चारवटा टेकेर जानुपर्ने बाटो थियो कि गाह्रो थियो चार हात खुट्टा टेकेर आउने ठाउँमा अहिले अटो आइरहेको देख्दा हामी आश्चर्यचकित भएको अवस्था होइन हामी चाहिँ यो सब पाहाडहरू देखिरहेको पाहाड काटेर चाहिँ यो डेस्टिनेसनसम्म हामी अहिले ट्रेकको अवस्थामा आइपुग्यो होइन यहाँबाट चाहिँ पुरै ट्रेकिङ हो क्या अब हामीले हान्ने सो यो सबै पाहाड चाहिँ एकदम हामी 2 एन्ड हाफ आवरमा यो गाडीमा आएर हामी क्रस गरेर यहाँसम्म आइपुग्यौँ र अब चाहिँ यसको यो होइन साइड साइड डिल्डिलै भनौँ न होइन ट्याक्क अनि यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ यहाँदेखि है र भोक लागेर चाउचाउ चाहिँ होइन पुरा साइडमा च्यापेर हिँडिरहन् केटाहरू पानी होइन बाटोको अवस्था बब्बाल पाराको यहाँ पहिरो गइरहेको बाटो कटान टाइपको बाटो चाहिँ त्यहाँ देखिरहेछ ऊ त्यो गाडीहरू चल्दैछ त्यो बाटो भएर हामी आइपुग्यो होइन के बाबु दियो गाडी हो कुदाऊँ न कस्तो गाडी हो खै यो यो फाइनल्ली हामी चाहिँ आइपुग्यौँ हाम्रो मामा घरमा पिता छ दिस इज 1, 2, 3, 4 वटा घर छ पुरा पहाडको मुनि लुकेर बसेको चिसो ठाउँ बब्बाल दामी आइपुग्यौँ हामी म त धेरै भन्न हामी
माया लाग्यो र त तानेर ल्यायो त बोइ मायाले आयौँ त हामी अरूले के जाने राख फुल्याउँछन् हावा लाग्छ लामा दिन हुन्छन् जाने यहाँबाट पस्न सकिने कुरो हेर्नु नि कुरो डल्ला डल्ला बोइ राजमाले चिन्नुहुन्न राजमाललाई चिन्नुहुन्न नि पहिला फिल्म हेर्न जानुभयो कि जानु भएन कहिले फिल्म हेर्न कतै फिल्म हेर्नु भएको थिएन आसम्म फिल्म हेर्नु भएन आसम्म कहीँ हेर्नु भएन नि फिल्म आसम्म हेर्नु भएन ओहो मौरीको घर यस्तो काठमा चाहिँ पुरा मौरीहरू क्या मौरीहरू पहाडतिर अहिले हामी जाँदै गरेको ठाउँको नाम चाहिँ मुरुलेको डाँडा भन्छ है लकडा हो ओए बाटो खै कस्तो ठाउँ हो क्या उकालो छ गाह्रो छ तर इन्जोय भइरहेछ एक दुई तिन चार पाँच छ सातवटै पाहाडहरू काटेर छौँ क्या यताबाट चाहिँ दाङ मजाले देख्न सकिन्छ होइन दाङको भ्यूहरू अनि अहिले हामी जान लागेको ठाउँबाट चाहिँ त्यहाँ बुढापाकाहरूले अहिले भनेको अनुसार चाहिँ के भन्नुभयो भने त्यहाँबाट चाहिँ कोइलाबास पनि देख्न सकिन्छ भन्ने कुरा गर्नुभयो त्यति हाइटमा जाँदैछौँ क्या हामी कोइलाबास भनेपछि जुन बोर्डर हो क्या बोर्डर साइड पनि त्यहाँ यहाँबाट देख्न सकिन्छ भन्नुहुन्छ होइन
नआउनु पाउँदा होइन अब नयाँ अहिले झन् एक त नयाँ डेस्टिनेसन बनिरहेको रहेछ यस्तो ठाउँमा पनि, जो कि त्यो ठाउँमा पानीको समय सुविधा छैन क्या, पानी पुगेको पनि छैन क्या त्यति माथि हाइटमा, अनि अब त्यहाँ एउटा पर्यटकीय क्षेत्र बनाउने भनेपछि चाहिँ जान पनि मन लागेको हो क्या। सो अब त्यसको लागि चाहिँ हाम्रो ट्रेक जारी छ। त्यस ठाउँ चाहिँ बपाल छ, ए डाँडा पाखा वन जङ्गल, ट्रेकिङ चाहिँ अक्षै बवाल हुन्छ यहाँ खतरा कुरोले यस्तो भइसक्यो यार, खै वनमा लाग्ने कुरोहरू के सबको हालत टाइट खै तेरो आमामामा। यहाँबाट चाहिँ दामी हिमाल देखिरहेछ त्यहाँनिर है, हामी चाहिँ देखिरहेको छौँ अब भिडियोमा आशा छैन, र त्यसको यता यहाँनिर मुनि खालमा चाहिँ होलेरी बजार पर्छ है। होलेरबाट यो ठाउँ हामी जान लागेको ठाउँ आउनलाई चाहिँ नजिक पर्छ, जुन अहिले हामी हिँडिरहेको ठाउँ छ त्यो चाहिँ खारा हो, खाराबाट चाहिँ हामी उकालो लागेर फेरि तेर्सो हान्नुपर्छ क्या, र होलेरीदेखि चाहिँ पश्चिम दक्षिण साइडतिर पर्छ। सो होलेरीको साइडबाट चाहिँ नजिक पर्छ यो मुरुलेको डाँडा भन्छ होइन। हिमाल पुन हो दाइ, जलजला सिस्ने हिमाल, यहाँ चाहिँ दामी हिमाल देखिरहेको छ है। यो चाहिँ जलजला सिस्ने भनेर भन्ने के अरे, यहाँनिर हामीले अब यहाँको मान्छेहरूसँग सोद्धा बेलामा, सो अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन पोइन्टमा आइपुग्यौँ र एकदम हाइटमा छ। सो अलिकति माथि छ अब 2 मिनट भनौँ। यहाँ चाहिँ अब मन्दिर बन्ने क्रममा छ र यो चाहिँ सानो स्वर्गद्वारी भनेर नाम दिएको रहेछ यहाँनिर, जस दामी टाइपको मन्दिर बनाउँदैछ एक्स्ट्रा टाइपको है, र यहाँनिर चाहिँ एउटा धार्मिक स्थलले अब त्यो टाइपको डेस्टिनेसन पोइन्ट बनाउँदैछ क्या। सो यहाँबाट चाहिँ अघि हामी आएको ठाउँहरू मुनि देखियो, सो अहिले चाहिँ हामी एकदम माथि हाइटमा छौँ। खिच्ने ठाउँ छ यार, बब्बाल खतरा डेडली ठाउँमा क्या आम्बो, तल त कति दिन भयो दाइ काम चलाएको, काम रोखिया छैन, ठिक छ अर्कोचोटि आम्ला फेरि है दाइ, ल बस्नु होला है। एकदम ब्युटिफुल पिस छ ठाउँ, दामी लाग्यो, हिमाल पहाड होइन सबै चिज देख्न सकिने यहाँदेखि, अनि ठाउँ पनि एकदम रमणीय आयो। तपाईँहरूलाई भिडियो मन पऱ्यो होला, यदि भिडियो मन परेको लाइक सेयर सब्सक्राइब जे जे हुन्छ गरिदिइराखौँ, ड्याङडुङ लगाएर एट द इन्ड केयर सपोर्ट रहिरहोस्, माया आत्मीय भइरहोस्। सबैजना अर्को भिडियोमा भेटौँला, बाई बाई। कति डेन्जर बाटो यार, लाइफमा एक्सपिरियन्स हुँदैछ यस्तो बाटोमा हिँड्न।